भन्ने हेर्न मन लाग्यो भने मेरो दृष्टि तपाईले सर्च गरेर पनि हेर्न सक्नुहुन्छ तपाईले सर्च गरेर हेर्दै गर्दाखेरि हामीलाई यो न्यानो साथ पुर प्रदान गर्नुहुने अत्यन्तै कुशल संसारकर्मी आदरणीय सुशील सुविधाले देखिरहेको छु भनेदेखि सम्मान छ आदरणीय दाई प्रति त सम्मान छ हिजोदेखि खटिनु भएको छ लौन भाइ आज लाइन पुगेन म भोलि बनाउँछु भन्नुभएको थियो दाई बिहानैदेखि चिया पनि खानु भएको छैन दाई मिल्छ भने चिया त खाएर आउनुहोस् भनेदेखि सम्मान छ पति छिटै अन्मिएर धुलाई लिन गयो पति मनरुन्छ होला ढोलीमा अनि
Runa saksa, tesei nita mahir ku prostiti rahami karmi ku rupa jordai jane so mosam li pani alika di challenge kare ku sa pani parna parna lagi sa kiri. Jahari nagai, atiza apai ku kapare nagai. Awas, shangsa ka dire awas, ra tin tesei nina wajas ka awas. Waha ka sudam sakit ka anni prostiti rahami, shazi ku sumai ma pani shudai shok. Yasa bis ma wajas an kurgu lagi jumat sahansu, waling campus. Shai campus pramukh adhini vyaktitva maile ta didi bhanera bolaunchu hami kalakarhalai atyantai maya garnuhune Vishnu Gairi didilai asan garnuka lagi anurodh garna chahanchu yasai gari asan garneko krammा Gandaki Pradesh Vidyalay samitika purva sabhapati maaf gardinu hola Gandaki Pradesh Vidyayak samitika purva sabhapati Mohan Reddy jyu lai asan garnuka lagi hardik anurodh garna chahanchu stage ma aidinu hola ra yasai gari sampurna team स्टेज में आए दिन लाए से करी नेपाली कांग्रेस शंक्षा का कार्यवाहक सभापति केदार का अपने जीवन में आसन करने लागी हार्दिक रंगन चाहन्छु यसै गरी
सचिव दामोदर लम्सा जीलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी नेपाली कांग्रेसका महासमिति सदस्य अर्जुन प्रकाश आर्या जीलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी गोविन्द पंगिरी जीलाई पनि आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आउ भनीमा गति ढिला नगरीकन विद्यालय स्तरीय डान्स प्रतियोगितालाई जम्मा चाहन्छु आफ्नो प्रस्तुति राखिरहनका लागि। हामी आज पाल्नु हुने अत्यन्तै राम्री बहिनीहरू हुनुहुन्छ, सबै एकतारे हुनुहुन्छ, एउटै आमाले जन्माए जस्ता राम्रा पनि कति राम्रा। आहा, अबको प्रस्तुति वारिङ बहुमुखी क्याम्पसका सम्पूर्ण बहिनीहरूलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सिटी एक्सप्रेस यसै गरी हामीलाई सहयोग प्रदान गर्नुहुने अन्य सहयोगी संस्थाहरू प्रतिनिधि सम्मान व्यक्त गर्न चाहन्छु। यसै बिचमा मैले सम्मान व्यक्त गर्नुपर्ने हुन्छ हामीलाई मिडिया पार्टनरको रूपमा रहनुहुने वारिङ टेलिभिजन, यसै गरी रेडियो आदि खोला, पब्लिक आवाज, आदि खोला खबर, गण्डकी समाचार, मेरो दृष्टि, हिमदूत, यसै गरी हकल आवाज मिडियालाई मैलेदेखि सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी हामीलाई सहयोगी ब्याङ्कहरू मध्ये भाषाभूषी ब्याङ्क, यसै गरी मुक्तिनाथ ब्याङ्कलाई पनि हामी विधेयक सम्मान व्यक्त गर्न चाहन्छौँ भने सम्पूर्ण प्रायोजकजीहरूप्रति त्यो सम्मान र नमन व्यक्त गर्दै हामीलाई संरक्षकको संस्थाको रूपमा रहनुहुने नेपाल उद्योग वाणिज्य महासङ्घ प्रबन्धकको रूपमा रहनुहुने नेपाल फ्याटर बोर्ड, यसै गरी श्रामणी अल्टो सेन्टर प्राइभेट लिमिटेडलाई पनि हामी मनादेखि सम्मान व्यक्त गर्दै अहिलेको लागि भने विद्यालय स्तरीय यो नृत्य जोड्न चाहन्छु। यस पश्चात भजन समूह Kita
हुन्छ त हजुरहरु ताली नि बज्दैन केही पनि बज्दैन हो हो कि होइन हुन्छ अनि बल्ल रमाइलो हुन्छ हरेक समाज अत्यन्त मिठो प्रस्तुतिको लागि यसै बीचमा मैले देखेको छु आजको अतिथि कलाकार अत्यन्त चर्चित हास्य कलाकार सँगसँगै आवाजको पनि अत्यन्त मिठो आवाजको धनी गाय तथा हास्य कलाकार टक्क टुप्रेको आगमन भइसकेको छ आसनको लागि हार्दिक अनुरोध चाहन्छु सँगसँगै आजको अतिथि कलाकार संगीता पौडेलको पनि आगमन भइसकेको छ आसनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु यसै बीचमा मैले देखिरहेको छु यति ठुलो सभ्य अनि भव्य महोत्सवमा अध्यक्ष साहबले भजन सुनाउनै बाँकी छ रतौलीमा छम छम नाच्न बाँकी नै छ तपाईहरु धैर्य गरेर बसिदिनु होला श्याम राणाको प्रस्तुति हामी केही समय पछि आगमन रहने छ भने सँगसँगै जानकारी प्रदान गर्दै Dikori dobana kayo dobana
Thank you.
जोडदार ताली माग्छु प्रिय बहिनी श्रिया गुरुङको लागि श्रिया गुरुङको लागि आहा अतिथि मेरो प्रस्तुति प्रिय बहिनीलाई भनेदेखि सम्मान छ र भने यसै बीचमा मैले सम्मान व्यक्त गर्नुपर्ने हुन्छ यति ठुलो सभ्य अनि भव्य महोत्सव आयोजना गर्ने मूल आयोजक समिति वालिङ उद्योग वाद्य संघ यसै गरी वालिङ नगरपालिकालाई विधेयक सम्मान व्यक्त गर्न चाहन्छु यसै गरी संरक्षक संस्थाको रूपमा रहनुहुने नेपाल उद्योग वाणिज्य महासङ्घ यसै गरी प्रबन्धकको रूपमा रहनुहुने नेपाल पर्यटन बोर्ड यसै गरी जामुने हर्ट सेन्टर प्राइभेट लिमिटेडलाई पनि हामी निधिदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ यसै गरी मुख्य प्रायोजकको रूपमा रहनुहुने गरिमा विकास ब्याङ्क लिमिटेड यसै गरी विशिष्ट प्रायोजकको रूपमा रहनुहुने सिटी एक्सप्रेसलाई पनि हामी निधिदेखि सम्मान व्यक्त गर्न चाहन्छौँ यसै गरी हामीलाई सहयोगी ब्याङ्कहरू मध्ये वरिष्ठ कार्यक्रम प्रस्तुता आदरणीय व्यक्तित्व प्रजापति प्राचीनजीवलाई आजको अबको बाँकी कार्यक्रम सञ्चालन गरिदिनको लागि स्टेजमा हिँड्न चाहन्छ एकपटक जोडदार आउनुभएका अगाडि रहनुभएका सबै सबैलाई प्रजापति पराजुलीको तर्फबाट हार्दिक नमस्कार प्यारो सरकारलाई शासन प्यारो जनतालाई राशन प्यारो ससुराली जाँदा नराम्रै भए पनि भिनाजुलाई साली प्यारो हामी जस्ता कलाकार स्टेजमा आएपछि चौरामै बसे पनि मुसुक्क हाँसेर ताली बजाएका भगवानहरूको ताली प्यारो एकचोटि ताली हाम्रै कलाकारहरू यही प्रदेश र यहीँका हाम्रा भाइहरू दुईजना आज तपाईँलाई हँसाउन आउनुभएको छ राजेन्द्र नेपाली र युवराज भण्डारीका नाममा हात माथि गरेर जोरदार ताली बजाइदिन्छु उहाँहरू राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानसँग पनि आबद्ध हुनुहुन्छ प्रदेशमा त्यस्तै गरी अर्को आजको अतिथि गायिका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान गण्डकी प्रदेशकी तृतीय उपाध्यक्ष हेर्नु तिमी महिला उपाध्यक्ष मन्जु आज तपाईँहरूलाई आफ्नो प्रस्तुति राख्नका लागि आउनु भएको छ एकचोटि ताली बजाइदिनु होला त्यस्तै गरी अघि हामी सँगैसँगै आउने अवसर पनि जुट्यो बाटोमा आउँदै गर्दा मैले धेरै गीत राजु परियारसित पनि निकालेँ पशुपतिसित पनि निकालेँ अनि थुप्रै थुप्रै अग्रजहरू कलाकारहरूसँग निकालेँ तर म चल्न सकिनँ यसको कारण के होला भनेर सोध्नु भएको थियो एकजना बहिनीले ए बहिनी जमाना गतिलो छैन बाबु कलियुग हो यो कलियुगमा जसरी चल्न सक्यो त्यसरी चलियो सत्ययुग अगा तपाईँ हाम्रा कुरा आउँथे यो कलियुग भनेर चाहिँ मैले सम्झाएँ सङ्गीता पौडेल आजको अतिथि कलाकार एकचोटि अगाडि आइदिनु होला प्लिज ल अब झ्याप्पै कलाकारलाई पहिला बोलाउन पर्या हुनाले मैले बोलाएँ है हिजोदेखि उहाँको नाम उद्घोष भएको छ राम्रा राम्रा छन् गीत पनि मिठा छन् अब यसो हेर्दाखेरि यही उमेरकाले मन पराउने गीत गाउनु भएको छ उहाँले हो तर अहिले जमाना त अहिले पछि भनौँला एकचोटि यहाँका नाममा पनि जोरदार ताली बजाइदिनुहोस् त्यसपछि मैले स्टेजमा देखिरहेको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाको अध्यक्ष प्रिय भाइ हाम्रो नेत्र खड्का छोडिदिनु होला उहाँको होल टिम सचिवले कार्यक्रम चलाउँदै हुनुहुन्थ्यो सचिव भाइ राजेश भण्डारी अत्यन्त कुशलतापूर्वक अलिअलि चुड्किला र सायरी जोड्न पर्ने छ भाइ अनुप्रास मिलायो भने तिमीले नेपाल खान्छौ आशीर्वाद छ एकचोटि ताली बजाइदिनु होला सबैले प्लिज किनभने म यस्तैबाट सिक्दै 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 आएको त्यसपछि मञ्चमा मैले देखिरहेको छु हाम्रा पूर्व माननीयज्यू पूर्व माननीयज्यूबाट आउँ न पूर्व माननीयज्यू हुनुहुन्छ हाम्रो मोहन रेग्मीज्यू सम्मान छ हाम्रो संस्थाको पूर्व अध्यक्षज्यू हुनुहुन्छ सम्मान छ अनि कोषाध्यक्ष ए उपाध्यक्ष बहिनी हुनुहुन्छ अनुपमा ढुङ्गाना लगायत सबै हाम्रो सचिव पीताम्बर खनाल सुशील सचिव होइन तपाईँ संस्थाको त्यसपछि सर हुनुहुन्छ पूर्वको सैनिक आवासीय माध्यमिक विद्यालयको नृत्य प्रस्तुत गर्न गइरहेका छौँ यो प्रतियोगी नृत्य हो तसर्थ म शिक्षिकाज्यूहरू विद्यार्थी भाइ बहिनीहरू शिक्षक सरहरू जो आउनु भएको छ प्रतिनिधित्व गरेर लिएर आइदिनु होला स्टेजमा Thank you.
माफी चाहिनौ त म कहाँ छु तिमी छौ र त म छु तिमी छैनौ Jangan lupa
यो नृत्य कम्पोज गर्ने गुरुआमा अथवा गुरुवालाई सलोट छ मेरो त्यसैले त घरलाई राम्रो पाली भन्छन् खेतलाई राम्रो आली यस्तो राम्रो नृत्यलाई पनि नबजाइदिने ताली हात माथि गरेर एकचोटि रन्काइदिनुस् प्लिज अब भने म यहाँहरूलाई कति पनि ढिलो नगरिकन मैले अघि छुट्याएका मेला हामी कलाकारहरूका पनि मेला महोत्सवका पनि नेपाली जनतादेखि देश विदेश सबैलाई समाचार पुर्याएर सबै खबरलाई सबै असत्य कुराहरूलाई खबरदारी गरेर सबै कुराहरूलाई चाहिँ जनतालाई सूचीकृत गराउने हाम्रो सञ्चारकर्मी वालिङ टेलिभिजन लक्ष्मी टेलिभिजन तारा डिजिटल आदि खोला एफएम समाचार प्रमुख कला राणा र मेरो दृष्टि अनलाइन खबरका माधव गैरे लगायतको टिमलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ एकचोटि ताली बजाइदिनु होला अब भने भजन प्रस्तुत गर्नुभन्दा अगाडि राष्ट्रिय लोक भजन चुडका संरक्षण प्रतिष्ठान स्याङ्जा जिल्लाका अध्यक्ष देवीलाल डुम्रेज्यू प्रति सम्मान छ हिजो मसँगै दोहोरी गीत गाएर मभन्दा अलि पछाडि हो उहाँ आएको उहाँ टिचरतिर लाग्नुभयो पढाइतिर हुन त म पनि जागिरै खाएँ हाम्रो जगन्नाथ देवपानेजी एकचोटि अगाडि आउनु होला देवीलाल डुम्रे एकचोटि अगाडि आइदिनु होला अनि हिजो नारायण प्रसाद पोखरेल वाचन शिरोमणि नारायण प्रसाद पोखरेलले कथा वाचन गर्दै हिँड्दा हार्मोनियमबाट भजन गाएर अत्यन्त सुर र स्वर मिठो प्रदान गरेर सबैको मन जित्ने हाम्रो नारायण गौतमजी तिनजना निर्णायक हुनुहुन्छ अगाडि आइदिनु होला भजनका एकचोटि हात माथि गरेर ताली बजाइदिनु होला भजनको मूल्याङ्कन गर्ने उहाँहरू रतौली पनि हो र तपाईँहरू नि हाम्रो घनश्यामजी पनि होला रतौलीमा हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान होइन नेपालको चाहिँ हाम्रो भूगोल सचिव घनश्यामजी प्रति उहाँ अहिले पछिल्लो समयमा कलाकार भएर अत्यन्त राम्रो प्रस्तुति पनि गर्दै आउनु भएको छ घनश्याम भाइलाई पनि आशीर्वाद छ सम्मान छ मूल्याङ्कन गर्दाखेरि डराउने होइन आफ्ना आफन्त आए भोलि रिसाउँछन् कि भनेर मनको च्याउने होइन हाम्रोलाई होइन राम्रोलाई जिताउनु होला भोलि गाली गरेर फेरि पनि फेरि यो भजन त हुँदो रहेछ भनेर चाहिँ भोलि फेरि अर्को महोत्सवमा नगर्ने वातावरण नगरिकन तपाईँहरू गएर आश्रय ग्रहण गरिदिनु होला प्लिज एकचोटि तिनजना हजुरलाई युट्युबमा गएर हेर्न सक्नुहुन्छ Thank you.
पशुपति जी, राजु परिवार जी, इन्द्र जी से धेरै कलाकारहरुसँग गाएकी छु मैले मेरो आफ्नो एकल पनि Bitter ice cream, Kanita, you sunny barakunaka, Janita, Tarakola, you come. Gotta be there, but it's a Tarakola, you come. Tampa, the Colama, my yellow, out in the town. Gotta be there, but it's a Tarakola, you come. Tampa, the Colama, my yellow, out in the अत्यधिक मन पराइदिएको गीत अब भने म ढिलो गरिन किनकि धेरै जना कलाकारहरू हुनुहुन्छ प्रतीक्षामा धेरै जनाको प्रस्तुति बाँकी नै छ त्यसकारणले गर्दा तालमा खेल्यो माछी चर्को घाम पनि बढ्दै छ चर्कोलाई घाम गाउने बित्तिकै आहा ल सबै जना फेरि गाउनुहोस् है आहा Dina na bana talma kelio maci dana kamaya le jovan
Hasniki natni, ya coba komedi hasil ya, vanilla hatu thamun tuh,
Oina aja nanti mandi lato sama nusto. Ini bara ibu stay stay. Aku kau ini re, aja nanti ke asmi, asmi. Lo iya ta ala jitu mau. Lo tiap shawai. Aba sahci ke faisalah pertama cegar napa sih? Yer iyo pol bara iya ta kali. Yak patok, iya ta kali yak patok bawa nusto. Itu. Nanti mandi jati le, yak patok iya ta kali matra bawa nusto. Jawab, jawab, puji, pura puji. Aba nanti mandi le, yata kali tali bawa nusto. Jawab, puji. Aba hasni mandi le, yata kali tali bawa nusto. Jawab, yata kali bawa nusto. Jawab, biaya, biaya. Hasni mandi le, biaya nuwa. Tes kali kati bawa nih rumah negara kita pukul le, dormos, mami puro, ra. Lotte wa. Ah, lotte, amra, aja ka hasyakala karar lai, ma Yuvaraj Bhandari, Narendra Nepali lai, yo stage ma, agari aera apna prastuti rakhi dinaka lagi, Hardik Pandit gardachu, aba, badale, lo lotte dete yaar ma re, lo, ye, parle ma dinai, hajur, ye ta herasta, ma ta herdina, timi tira ta, ma re ni herdina. Pertama tim cipta ya, mobilnya pas terabrur lo apa rekan? Foto ya, ada foto baru nasakan ini pertama tim.
kurus orang kayak sendiri menurut gue. Mau wari masih ini porno pakai pari. Apa? Ya kayak itu sendiri. Mau wari porno pakai pari dia sekarang minggu melalui telepon pani muncul macam ni. Atau iya lo orang ni oke. Timi pari masa mau pari ni aku mau Mau ya tahu wari masih ini porno pakai pari aja. Oh ni dia orang kata mau ada kata lo ni lah awal orang kata pari dah apa lagi ada pulsun dia. Pari dah apa lagi tak tinggi timpak Bonda, aku dah lama cium-cium mah aku kat tempat ini, aku nampak, aku nampak macam, ya aku lawan ni, ini timur macam, aku nampak show timur macam, ina orang kata, buat aku tu zaman sana boleh lepas, hari boleh orang kata tiada lagi, orang buat aku nampak sana, orang tiada tu muda apa, tiada lawan cuti boleh ni, tu dia nak boleh bantu kau, hari mau ada tu, ya tak boleh pasal bot ni lepas ni mau. Kita kau bunis ni, kau lagi tak bunis mana mana? Masuk kiri mana yang bunis mana? Ayah saya sendiri awak ada balik ke dia? Gita korang ni orang banyak puluh kat ibu guru ok hari? Gita korang ya? Ya ada balik dia, awak ni tak dia? Gaya kau kat sana semua siapa ni? Ise gaya kau na, ise dah anak kerja barang nak masuk. Gita nama orang nak balik ya? Ya kau ni balik dia tu kau ni, sunah saya gita. Kau ni balik pasti mesti mana? Pula cari pani kala jahar jayna Mabare pani mero maya mahar jayna Akal abra gitu nanti cule Oke ini Terus hasil deh kiri kyo Ya soal gitu sih Kala kala tak kala kaya gitu Pula cari pani kala jahar jayna Mabare pani mero maya mahar jayna Bante ni Ada wala ke kala gitu Ori ni paro wala Gimana ori ni paro Dance beri, ada dance beri lah, ada tengah dia. Orang ni kalah ke dance beri, saya. Lah, ada saya. Oh iya ni, oh iya mana terus. Oh iya ni, apa? Lajali mori, gambari, oh iya. Gambari, oh iya. Allah mana itu punca? Ya, oh iya ni sangat tinggi. Oh iya ni, apa? Lajali mori. Gau beri ni cah, gau beri halat, cari bocor ni, eh ho, cah. Sari punya orang macam sari tu ye injak, ye ho, miri basai, tuh, tuh mana ni sana macam, ada tuh sana macam. Ya hoi, meri basai Orang ini kanan ini, trosai Yaitu dia tak trosai Ada orang kata dia, orang ini kanan ini mulai trosai Lah harus tau kan Trosai barang aku lain, trosai Ini sungguhnya dia sungguh tadi Ya, tapi ni macam mana? Orang yang rasanya, tak sah sah macam sunus. Boleh anak bawa lepas pun tak bayar kamu. Mau bayar ni siapa? Sunus ay. Apa ada bayar uji bersih pati amra am tadi? Apa ada bayar uji bersih ay? Sunus ay. Gua tak apa ada bayar. Ya, dah ada bayar uji bersih. Gua tu, risi dah malah ke mudi risi lagi. Ya, tu orang yang rasanya ni mungkin ada bayar uji bersih. Yeri kancil aja patah, bonces. Nama lah.
Kau tahu? Kau tadi tidak punya pasangan apa? Lah, kau tahu? Kau tadi tidak punya
गएर जान लाएर हो कि बुढी त अहिले त राम्ररी देखे नि हो बुढी अब त तिमीलाई मात्र राम्ररी हैन अब पर्दापट्टि र घरमा कति राम्ररी लाउँछु म जान्नु म जान्नु म जान्नु ए चौका जाउ बुढी चौका जाउ बुढी एकचोटि अँगालो हालेर जान्छु ए भगवान् ओ मेरो चाहिँ आफ्नो बुढीले एकचोटि अँगालो हालौँ कहिले भन्ने यसले आज त बाहिर जाने अँगालो खोज्ने बुढी तँलाई अगाल हालेको त अहिले त त्यही सगुनलाई अगाल हालेको मलाई पनि तिमीलाई अल हाल्नु ठ्याक्कै पर्दा कति लाग्नु हालेको विदेश गइसकेपछि यहाँ पैदल यहाँ तिन त्यहाँ भएको यहाँ आइफोन पठाएको आइफोन आइफोन तँलाई आइफोन पठाउँछु कुन पाएन आइफोन ल ल जाउ ए बुढी अनि बुढो सुन्न त के यहाँ कोही बेला देखाउँछ एप्पल वाच पनि पठाऊ है एप्पल वाच एप्पल वाच अहिले जे बाजे बोल्दा दिन्छु छुचुना हत्केलाले घाच घाच अनि सुन्न त बुढी सुन्न मेरो कुरा नि सुन्न घर छोडेर कतै बाहिर त जान्न नि ल हेर न गाडी कति शङ्का गरेको म जान्छ जान्छु पुरुष हो के भएको यी पुरुषहरू विदेशको आयो भन्दैन हामी मैले कोहीसँग बोल्ने हुन्न त्यसै सर्केको हुन्छ कति बेर हेरेको नि पुरुषले हाम्रो कान ठोको नि यत्रो बेला तिमी पुरुष विदेश जान हामी अर्कै साथ सर्केको हुन्छ के सोचे हौ महिलालाई महिला भनेको के हो थाहा छ तिमीलाई के अरे महिला भनेको के हो थाहा छ थाहा छ हामी जस्तै पुरुषकी सुहानी हो महिला भनेकी जननी हुन् महिला भनेकी धरती हुन् महिला भनेकी माता हुन् महिला भनेकी सृष्टिकी जन्मदाता हुन् के हुन् रे महिला भनेका के हुन् रे महिला भनेका के हुन् रे ल भन्त कति नराम्रो दौडेको गाठे महिला भनेकी सृष्टिकी जन्मदाता हुन् ए सृष्टिको जन्मदाता होइन नि ठिक हो पुरुषलाई उधारो पताइरहने तिर्नै नपर्ने एक प्रकारको खाता हुन् घर छोडेर बाहिर त जान्न फेरि शङ्का ए घर छोडेर कहीँ जान्न त कहीँ जान्न हो गइहाल्यो भने बेलुका त जान्छु दिउँसो त मरि जान्न हँसाएको त बुढो हँसाएको जाउ न बुढो यसो विदेश जाने बेला बुढालाई हँसाएर पठाउनु भने पो के हेर्छ हुन्छ लजाउँ बुढी हजुर श्याम राणाको मुखतिर हेर्छस् कि फेरि म उता जाँदा हेर्दिन के हेर्दिन मुख त हेर्दै हेर्दिन हेर्न पऱ्यो भने अन्त जति हेर्छु मुख त हेर्दै ल तिमी गयो म जानै पर्यो अब त बुढो विदेशमा जानु प्रजापतिले फेरि रस मिलेन ल बुढो है सुन त पुगे पछाडि सुन न सुन पनि पठाइदेऊ है मिस्टर त ढाडै बुढो जान्छु म किन फर्के फेरि म जान्छु म जस्तो युवा विदेश जान्छु मैला हाल्न त हुन्न है म जस्तो युवा विदेश जान्छु म विदेश जान्न यो देशका ती संसद भवनभित्र छिरेका ती नेताहरू बुढा भइसके अब म विदेश छिर्ने होइन त्यही संसद भवनभित्र युवा छिर्ने बेला हो जो देशका डाँडा काँडाका खेत जमिनहरू सबै बाँझा भइसके त्यो बाँझो जमिनमा युवा छिर्ने बेला हो अझ भनियो भने मेरो आमालाई हेर्नु त दिदी बहिनी मेरो कुरो बिग्रियो बिग्रेर हिँड
bani bidesa agora sudrin jagi, bana lepa bidis pothan lagi. Yayo komedi bhaneko, yayo hasya bhaneko. Inai kura, hamra byavaharik kura, hamra samajka samajik kura. Antimma amako bauko seva garchu. Ma jasto yuva janna bahira bhannu nai. Mulukko lagi kalyan ho, ekchoti jordar tali म चाहिँ इजरायलमा गएको थिएँ गीत गाउन एउटा कार्यक्रममा जसका बाबामा हे कास्कीमा मेरै गाउँ भन्दा परपट्टी हुनुहुन्छ वृद्ध हुनुहुन्छ बाबामा आमाको सेतै कपाल छ बाउको सेतै दाह्री रङ्गदार झुन्निएको छ नुहाई दिने सेवा गर्ने मान्छे छैन त्यो छोरा बुहारी इजरायलमा गएर त्यहाँको एउटा कर्नेलको त्यो कर्नेल बुढाले त्यो व्हील चेयरमा पिसा गर्छ तो छोराले टाका रुमालले पुछ आँखाबाट तो बुढाले आँखाबाट पसिना तो आँसु झर्छ पुत्दै हिँड्छ रियल चुल्छ रियल पुछ्दै हिँड्छ तर यहाँ आफ्ना आमा बाउलाई नुहाई दिने आफ्ना आमा बाउलाई सेवा गर्ने काम गर्दैन यो केले बनाए होला सो महसुस गरेको पैसाले हुन्छ नाङ्गै आएका हामी नाङ्गै रहन्छौं लानु के छैन मलाई बेलायतमा काम खोजिएका थिए कार्यक्रममा जाँदा मैले भने के काम हो भनेको त गाडीका सिसा पुस्ने ध्यान उठेर पार्किङ गरेका गाडीका सिसा बेलका गाडीका सिसा पुसेको बापत 1.5 लाख रुपैया तलब हुन्थ्यो मैले सोचे यही गाउँमा आउँछु एउटा ठेला गाडा बनाउँछु र गाउँका गाजर र मूला टन्न ठेला गाडामा राख्छु अनि गीत गाउँछु आयो गाजर मूला किन्न सजो ठुलठुला भनेर गीत गाउँदै हिँडेपछि बेलका घर जाँदा गाजर मूला छ्याप्पै बुढा बुढी बसेर त खुजुरा पैसा गर्ने र पिटो बाँधेर राख्दै आफ्ना बाबाआमाको सेवा गर्नु यही 2 लाख पर्न जान्छ त्यहाँको राम्रो होइन यदि युवाहरूले सुन्नु भएको छ भने त्यहाँनै मैले भनेको थिएँ गाई पाल भैँसी पाल बाख्रा पाल कुखुरा पाल बटै पाल हरेक ठाउँमा कहीँ कुखुर लगाऊ कहीँ सुन्तला लगाऊ कहीँ आलु लगाऊ कतैतिर गएर चाहिँ तपाईँको केरा लगाऊ हरेक चिज लगाऊ न्युरो बेच ढुङ्गा बेच बालुवा बेच गिटी बेच हरेक पैसा उडिरहेको छ उडेको पैसालाई यही समाऊ यही कमाइने आनन्द हो विदेश जान ठिक छैन त्यसकारणले यो कमेडीले भन्न खोजेको त्यही थियो एकचोटि हातमा हात गरेर जोरदार तालि दिनु अब यति भन्दै यहाँको माथमा अब म एकल गीतका लागि आफ्नो प्रस्तुतिका लागि आजको अतिथि गायिका देश विदेश सम्म पुगेर आफ्नो प्रस्तुति राख्ने गायिका राष्ट्रिय लोक तथा द्वारगेट प्रतिष्ठान नेपाल गण्डकी प्रदेशकी उपाध्यक्ष महिला उपाध्यक्ष बहिनी मन्जु भेकालाई अगाडि आमन्त्रण गर्न चाहन्छु एकचोटि हात माथि गरेर जोरदार तालले स्वागत गर्दछु आज श्याम राणा मन्जु संगीता सगुन अनि त्यो गीतमा सृष्टि नाचेर बेलुका हामीले आगो पार्न पर्छ है त त्यसकारणले दोरी या धेरै दोरी सुन्न श्याम राणाको विशेष गरी त मन्जुको दोरी सुन्न आउनु भएको छ नाच्दिनु होला चिसो चिसो पनि आएको छ आउनलाई बरु उठेर नाचेर उराउने खाएर जाउँ ल तर दोरी सुनेर जाउँ ल सुरु भयो धन्यवाद धेरै धेरै धन्यवाद आफूमा कुशल कार्यक्रम सञ्चालक वरिष्ठ दोरी गायक आदरणीय दाई प्रजापति पराजुलीलाई र मलाई यो अलिक मसँग सम्झेर हुने घनश्याम दाई लगायत प्रशान्त दाई लगायत अलिक उद्योग वाणिज्य सङ्घका सम्पूर्ण मेम्बरहरूलाई एक मुष्ट रूपमा धन्यवाद दिन चाहन्छु र मलाई धेरै नबोल्नु भन्नुभएको छ तर स्टेजमा रहनुहुने सम्पूर्ण मेरो अग्रज कलाकार दाईहरू अनि बहिनीहरू मेरो साथीहरू सबैलाई कुष्ठ रूपमा सम्मान व्यक्त गर्न चाहे नमस्ते आई लभ यु टु बिहा भएको छ भएको छैन फेरि है
Ali kani nggak sunya asta boy, gini Ali cuma Ali nggak ada cahaya, gini long jump tinggi tahu deh, aja mau sang zaman, sang zaman paham nih, lu kali nih, oke Ali na, namaste Ali, dere dere tadi bahas mau sih bakal sang zaman mau sama punya aku sih. Arah sepuluh yang angkel, lalu mau berangkat ke sini. Tiap hari ini ke Maya Park itu, ada waling makan yang mana pahing. Biru waling masih justru suci. Sombongnya bolong nuna boy kuma bir, dere dere thane mat bekta kerde. Rajasthan bolong nuni, sepuluh bisnis sebekta itu, lalu next to di sembang bekta kerde. Yaudah kita gaya hasil. Kesemai, pula pasar malay ke sini. Bisnis dari ini sangat tu rasgula mas shooting kariku. Nah, tim namun sound system honis, amrata ialah beri sumpah nih dengan asansi. Adalah bisnis dari yang kecil dan celo, bisnis dari sensor mau tapi dimulai itu baik dari laksa. Yang supri, namun ada berapa banyak kejam mau bayi kecil lalu. Adalah si kahar bos mati sama dai, sana bilang burung diri, laga itu hamro kecil ikram ke hamro. Gak bisa ambil dai laga itu supri, kalau kahar itu hamro kejam mau bayi kecil lah. Atau sih kali yang kecil dan celo, kecil ikram ma, itu baik istri kalau kadang baca, hamro awat, hamro suring kadang dai puni. Isi ros kalau macam jangan lupa tu. Masa tu sah kerja kerana mulai utah, panji pasal ni kita bazar mulai. Kita suri esen tu ros kalau macam shooting kari ko. Suman periyar suri khatang kerana mulai awas beri kecoh, mana puja guru ni awas beri kecoh. Afno pun bani. Yo bivah tu season, mag mai nego season kat ini bivah bandar mau badi sopnu bahola, kat ini badi ne bagi cahola. Tasyat tu, yo kita guna chance tu, suri dah lebih ni istirahat mai dina orang dah kerja tu. Orko mai pun dina lah please. Kali ni sama kau juga, lagi tak? Kali ni tu ni ya, sini kau juga dua orang yang kita jodoh je tak? Entah macam mana tu ya, lagi lagi kali ni sama kau juga bila ini. Mito boleh naji kaisari, maya pahlai dekikin. Cek saja, afno pun bani. Maya, pailo, ke, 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 pailo,
सम्मान बित्न चाहन्छ रमाइलो भइरहेको अवस्था छ रमाइलो दिदी गर्न होला यतिकैला भनी हाम्रो तीर्थियाले दिदी र पवन राणाले गाउँदा खेरि म मोडल पनि हो हेर्नुस् गायककार मात्रै होइन मोडल पनि हो यसले नाता खेर सबैले रुचाइ दिनु भएको गीत झोरा भन्ने गीत छ त्यो चाहिँ लास्ट नम्बरको बधाई दिनु होला है र सबै जना नाच्छ है हाम्रो धनबाजी गर्नेहरु अलि मगर समाजहरु सबै जना Hansa, Hansa, Kabele, Namora, Kabele.
Sunil Khanal, wadah nomor 10 ka adhyaksha jiulai, asranaka lagi anurodh garna chahanchu, wadah nomor 8 ka adhaniya adhyaksha Damodar Tiwari jiulai, asranaka lagi anurodh garna chahanchu, hamro wadah prahari karyalaya. Ra maile gaudakheri atyadhik matrama man paraidinu bhayeko, tyo geet ma gaune awastha ke re khojiraheko chu, ra yatatira hamro Modi Khola-tira batnaam bhayeko chha mero sarar patni samman, hamro Janak Sarlai chinchu ke tyatatira, maile yo paini ta padeko ke. पुरस्कार पाउने छ भन्थे कि मैले पाउँछु हेर्नुस् र नियमित डेढस लाएर गीत गाउने मौलिक पोशाक पोशाक नछोड्नेमा कसैले पुरस्कार दिनु हुन्छ भन्थे कि मैले आहा
नमस्कार सदाया रुबाया ला भर्ती होना गोरखपुर गएको हो होना होना जाई खोजे को नभएको रे लैसाला गोरखपुर गएको हो होना होना जाई खोजे को नभएको होना जाई खोजे को नभएको रे लैसाला खोजे को नभएको Hai, ya kiu kha, halay halay kiu श्यामरानाको मायाले जिउ खाने कसले होला आज नाचेर जिउ खाने रे लैसाला मायाले जिउ खाने कसले होला आज नाचेर जिउ खाने रे लैसाला मायाले जिउ खाने कसले होला दाइ Natera yukani e lai shalala Natera yukani e lai shalala Aha Shabash Nate hai shangal gantra shai Aha Sapai desh bidesh air nun thai ya video Oho wali maasha matam kumai bhai fa Vanun na antai Lahai, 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 Sampai sampai lagi muri-muri thani bah, pikir nasehan sih. Atau
Mau lihat
Thank you.
Bane ko chu moya jal bunna har mana na hera golfen hau ke hunna Thank you.
छ सात दिन सात रात गाउँदा पनि दोहोरि सकिदैन हाम्रो आजको अरु कलाकारको पनि प्रस्तुति बाँकी छ श्याम राणा र मञ्जुका नाममा एकचोटी हात माथि गरेर जोरदार ताली बजाइ दिनु होला सबैले प्लिज फेरि पनि हामी कलाकारहरूलाई समायोजन गरेर भाइ भोलिको आकर्षण भोलि धेरै कलाकारहरूका बेजोड प्रस्तुति समीक्षा अधिकारी प्रीति आले लगायतका थुप्रै कलाकारहरू भोलि यो स्टेजमा आउँदै हुनुहुन्छ अहिलेलाई भने म यो माइक्रोफोन उदयराज तुम्रेलाई हस्तान्तरण गर्दै ओम गुरुङका पनि प्रस्तुति राख्दै